त्यो पनि यो छोराले मलाई एउटा मोबाइल दिएको थियो बजारका लाल बुजकडरहरूले सुरेन्द्र केसी क्रान्ति कुरा कुराका डेढ लाख रुपियाँको मोबाइल बोक्छ भन्छन् अरे ती थाङ्नाहरूलाई नि मैले जवाफ दिन खोजेको भाइ यो मैले गोजीबाट किनेको होइन छोराले फ्याँकेको फोन मैले प्रयोग गरेको राम्रोसँग सुन तैँले अर्काको बन्दा मात्रै गरेर नै भन्नको लागि मात्रै तर राजाले आफूलाई लागेको कुरा भनेका छन् त्यो मैले देख्दा विचारणीय छ त्यो मेरो राजासँग पनि भेट भएको थियो होइन दुई हजार सन्ताउन्न सालदेखि मैले कतिचोटि भने मेरो घरको धारामा पानी आउँदैन तर पानी नआए पनि मिनिमम एघार सय रुपियाँ चाहिँ म तिर्छु फर नथिङ अनि अर्को एघार सय खर्च गरेर म पानी ट्याङ्करबाट किनेर चाहिँ काम चलाउँछु प्रयोग गर्ने अनुसार होला राख्छ होइन नो प्रयोग छुँदै छुन्न त्यो छुँदै छुइनँ त्यो त यसैमा प्रयोग गरिन्छ चौबिस घन्टा बाहिर भइन्छ त्यो चला छुँदा पनि छुन्दै या त्यसको पनि तिर्छु पानीको पनि तिर्छु बिजुलीको पनि तिर्छु होइन तलब पेन्सन जे पाउँछु त्यसको कर त तिर्छु नै तिर्छु तिर्नुभन्दा पर्दै त मैले त केही पनि गरेको छैन त भने यहाँ तपाईँ कुनै पश्चाताप हुँदैन तपाईँ मान्छे मार्नुहोस् पश्चाताप हुँदैन दुई वर्ष जेल बस्नुहोस् बाहिर निस्किँदाखेरि फुलको माला लाएर यसो गर्दै दस हजार मान्छे स्वागतमा निस्किएको हुन्छन् यसो गर्दै निस्केको हुन्छ भ्रष्ट राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो नि त गठबन्धनको हकमा मैले के भनेको भने सिटलाई लिएर यिनीहरूको गठबन्धन टुटफुट चाहिँ हुँदैन नेपाल चाहिँ आउने एक हजार वर्षमा पनि विकसित राष्ट्र हुन सक्दैन आउने एक हजार यस सम्भव छैन टेन पर्सेन्टले तपाईँ भन्नु तपाईँको एक सय रुपियाँ इन्कम छ तपाईँको घरको तपाईँको तपाईँ आफ्नै भन्नुहोस् एक सय रुपियाँ तपाईँको इन्कम छ अब अडचालिस सय भिआइपी छन् भनेपछि महँगा महँगा सेतो हात्तीहरू एघार सय छन् साहब स्वागत छ ल हस् धन्यवाद डाक्टर साहब दसैँको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश मार्फत विभिन्न कुराहरू अभिव्यक्त गरेको पाइयो डेढ दशकको यो राजनीतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको छ सनातनी मूल्य मान्यता र संरचना बदलेर के नामान्तरण गर्दैमा सुन्दर र सुनौलो नेपाल हुँदो रहेनछ त्यसैले बलियो मियोमा आबद्ध भएर रा। राम्रो र रा दरिलो नेपाल बनाउन दिव्य चेतना आओस् भन्ने कामना गरेका छन् पूर्व राजा ज्ञानेन्द्रले दिन खोजेको यो सन्देश मार्फत दिन खोजेको सन्देश के हो डाक्टर ढाक्छ त्यो त प्रष्टै देखियो आफूलाई जो पन्छाउने काम भयो र परिवर्तनको नाममा जे चिज आयो त्यसको के अर्थ भएर भनेर प्रश्न उठाएको देखियो त्यो चाहिँ सोझो र सपाटै देखिन्छ अब उनले भिडियो मार्फत जुन यो दिव्य चेतना आओस् भनेका छन् नि यो यो भन्न खोजेको के हो खास गरिकन बलियो मियोमा आबद्ध भएर राम्रो र दरिलो नेपाल बनाउन दिव्य चेतना होस् द दरिलो मेय भनेको आफै हो किनभने राज संस्थाले चाहिँ आफूलाई एकताको प्रतीक मानेको र उनले आफूलाई दहरो रूपमा मान्दै पनि आएको भन्दै पनि आएको त्यस कारण एकताको प्रतीक भनेको मै हुँ दरिलो भनेको पनि मै हुँ दिव्य चेतना चाहियो भनेको पनि त्यो नेपाली जनताले बुझुन् भनेको हो डेढ दशकको राजनीतिक अभ्यासले कोर्स करेक्सन भनेको के अब राजा हुनुपर्छ भन्ने नै सेन्सो राख्छ होइन अब, अब मैले भनिहालेँ नि त मियो भनेको राजा हो राज संस्था हो बलियो भनेको आफै हो केही पनि भएन भनेको लोकतन्त्रले नतिजा दिएन दिव्य चेतना भनेको यो सत्यलाई बुझौँ भनेको राजाले मैले देख्दाखेरि कुनै पनि कुरा त्यहाँ अस्पष्ट र दुई अर्थी छैन खुला र सपाट छ अब त्यसो भने त यहाँ राजनीतिक दलहरूलाई यो विषय पनि टाउको दुखाइको विषय भन्ला अहिले उदय भन्छन् दलहरूभित्रको जुन किचलो देखिएको छ त्यो हिसाबले राजाले अझ मुख्य दसैँ अथवा फुलपाती अष्टमीतिर शुभकामना सन्देश आउँथ्यो त्यसको एक दुई दिन अगाडि नै यसरी सन्देश प्रवाह हुनुले उनीहरूले टाउको दुखाइको विषय बन्दा अथवा होइन यो नियमित प्रक्रिया थियो सन्देश दिन्थे यसमा किन टाउको दुखाइ हुनु पर्यो भन्ने होइन अब टाउको कसैको दुख्छ दुख्द भन्ने कुरा गौण हो लोकतन्त्रमा आफूले लागेको विचार त व्यक्त गर्न पाइयो टाउको त हाम्रो अन्तर्वार्तामा पनि दुख्छ नि उनीहरूको त्यसले के फरक पार्छ र टाउको दुखिरहन्छ होइन कराउने कराइरहन्छन् उयो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो अब राजालाई चाहिँ त्यस्तो के अब आवश्यकता त हिजो पदमा बसेको भएर आफ्नो पुर्खाले आर्जेको भएर स्वाभाविक रूपमा चासो चिन्ता रहला तर उनले यो अहिलेको राजनीतिक माहौल वातावरण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि त्यस्तो उनले खोजेको जस्तो मियोको रूपमा राजनीतिक रूपमा कोर्स करेक्सन भइदिनुपर्छ भन्ने रूपमा उन, यो वातावरण त्यस्तो देखेर उनले यसो बल्छी हानेका हुन् अथवा साँच्चै त्यो दिशातर्फ उन्मुख भइरहेको छ होइन त्यो मैले भनिहालेँ लोकतन्त्रमा सबैलाई स्पेस हुन्छ लोकतन्त्रको सुन्दर चाहिँ के भने सबैले आफ्नो स्पेस पाउँछन् अब राजा भन्ने चाहिँ हिँड्नै हुँदैन बोल्नै हुँदैन उसको कुन कुनै मनसाय नै हुँदैन भन्ने हामीले व्याख्या गऱ्यौँ मैले देख्दा त्यो सम्कीर्ण व्याख्या हो तर हिजोकै दिनमा फेरि राजालाई यदि त्यस्तो हो भने चुनाव लडेर आऊ भन्थे अब यो हिसाबले उनले जुन आवश्यकता आत्मबोध गरे डाक्टर साहबकै भनाइअनुसार पनि जुन मियोको रूपमा मलाई रानुपर्छ भन्ने हिसाबले उनले अगाडि सारे त्यो हुँदा उनी के चुनाव लडेर आउनुपर्ने कि दलहरूले स्वीकार दिनुपर्ने कि त्यस्तो वातावरण त सिर्जना हुँदैन होला तैपनि उनले किन त्यसरी चाहिँ यसो मियोको रूपमा भनेर राख्न खोजे भन्न खोजेको ढाँटेकै छैन नि अब हामीले यो प्रणाली किन ल्याएको भने यो चाहिँ स्वर्गको राज्य हुन्छ राम्रो राज्य हुन्छ भनेर नै हामीले यो प्रणाली ल्याएको लौ त भने राजाले छोडेर गए कुनै जोर जबरजस्ती छोड्छु छोड्दिनँ दाहिने देब्रेको कुरा त राजाले गरेनन् अब डेढ दशकको अभ्यास भएको कुरा सत्य हो र डेढ दशकमा अवस्थामा कुनै परिवर्तन नआएको र हामीले कुनै नतिजा दिएको कुरा पनि त्यतिकै सत्य हो तिमीहरूले कुनै पनि नतिजा दिएन हो केका लागि मैले छोडेको र केका लागि तिमीहरूले सुन्दर नेपालको गुड्डी हाँकेका हो भन्ने प्रश्न उनले उठाइराखेका छन् अब लोकतन्त्रमा आफूलाई लागेको विचार अघि पनि मैले भने व्यक्त गर्न पाइयो राजा हुँदैमा उसले बोल्नै पाइँदैन भन्ने कुरा चाहिँ छैन हिजो त्यस्तो हाम्रो अभ्यास हुन्थ्यो जस्तो यति गर्ने बित्तिकै बाबुरामहरू नागार्जुनबाट हटाउँछु ना भनिहाल्थे अब अहिले उनीहरू भन्न सक्ने अवस्था भएनन् नि किनभने उनीहरू आफै नाङ्गिसके वास्तवमा नागार्जुनबाट उनलाई होइन सानेपाबाट मलाई नै निकाल्छन् कि भन्ने त्राईमा पनि त बालिन शाहहरूले देखाइसकेपछि अब हामी बढारिन्छौँ भन्दै उनीहरू आफै भन्दैछन् नि त त्यसकारण राजाले नै भनिरहनु पर्दैन जे राजनीतिक एउटा बाचा हिजो गरिएको थियो त्यो अनुसार त भएको छैन त्यो कुरा पक्का हो तर भएको छैन भन्दैमा थपकै राजा आइहाल्छ भन्ने यसको अर्थ हुन जाँदैन राजालाई लागेको ला आफ्नो कुरा व्यक्त गर्न पाउँछन् र व्यक्त गरेको हकमा त्यसलाई बुझ्नुपर्छ दाइनादेवले बुझ्नुहुन्न भन्ने अभिप्राय हो अब उनले बहुदलीय सङ्गठित दलहरूले जनअपेक्षा अनुरूप पदलोप सत्ता स्वार्थ भागभन्डा गरेर आफ्नै सुविधाको लागि राजनीति केन्द्रित गरेपछि देह र जनताको हालत के हुन्छ भनेर प्रश्न गरेका छन् होइन त्यो त उनीहरूकै पालामा पनि लगभग त्यही नै हुन्थ्यो होइन त्यतिबेर ते पनि तेरो मेरो हुन्थ्यो चाकरी इत्यादि सबै कुराहरू हुन्थे तर राज्यका मूल्य मान्यताहरू चाहिँ आफ्नो ठाउँमा हुन्थे उस्तै पऱ्यो भने प्रहरीको आइजीले नै लगेर खोजिदिन्थ्यो मन्त्रीहरू नै गएर थुनिन्थे होइन र सिडिओ एउटा प्रणालीमा शासन गर्थ्यो त्यहाँ सेना छ त्यहाँ प्रहरी छ भन्ने एउटा एहसास मान्छेमा हुन्थ्यो होइन ट्राफिक व्यवस्था व्यवस्थित थियो शिक्षकहरू ठिकसँग पढाउँथे राजनीति पनि आदर्शको मियोमा घुम्थ्यो हिजो त आदर्श मियो थियो नि त राजा एउटा मियो भएर हिँड्थ्यो शक्तिको मियो राजा थियो आदर्शको मियो राजनीतिक दलहरू थिए अब अहिले ती आदर्शका मियोहरू सत्तामा पुग्दा पनि उनीहरूले आदर्शको अनुकूल आचरण नगरेको कुरालाई राजाले चाहिँ प्रश्नको रूपमा उठाइदिएका छन् र त्यो प्रश्न मैले देख्दा धेरै हदमा सत्यको नजिक छ अब त्यसलाई हामी मान्छौँ मान्दैनौँ राजाले भनेको उनाले गल गलत छ भन्छौँ कि राजाले पनि सत्य कुरा भन्न सक्छ आफूमा पनि कमी कमजोरी छ कि त्यतातिर पनि आत्मसमीक्षा गर न भनिरहेको छ दिव्य ज्ञान भनेको त त्यही हो नि त हेर न त तिमीहरू के गर्छौँ भनेका थियौ किन जनयुद्ध लडेका थियौ जनयुद्धको अनुकूल भयो कि भएन किन चौध वर्ष जेल बसेका थियौ त्यो अनुकूल तिमीहरूले गर्यो कि ग किन मान्छे मारेका थियौ अर्काको टाउको काटी काटिकन तिमीले राति उठाएका थियौ नि त तर टाउको काट्नुको औचित्य त सिद्ध भयो भनेर उनले प्रश्न उठाइराखेको छ र यो मैले धेरै जायज प्रश्न छ अब यहाँ नागरिकताको विषय पनि अलि उठेको हो कि जस्तो देखिन्छ डाक्टर साहब खास गरी उनले त्यो विज्ञप्ति जुन उनले भिडियो सन्देश मार्फत चाहिँ एकातिर होनार नागरिकहरू बाहिर गएर भूभाग र हामीलाई उजाड पारिरहेका छन् भने अर्कातिर बाहिरियाहरू भित्र्याउने र वास्तविक नेपालीलाई धरापमा पार्दै जाने प्रपञ्चप्रति चिन्ता र चासो बढेको छ भनेर यो नागरिकतासँग सम्बन्धित विषयमा पनि अलिकति असन्तुष्टि जाहेर गरिएको हो यो भिडियो मार्फत है त्यो बेकारको कुरा हो किनभने जस्तो अब सूर्यबहादुर थापाको अहिले किताब आयो अरे भन्ने म सुन्दैछु त्यहाँ चाहिँ अनेक किसिमको सर्पको छाला जङ्गल नासेर यावत कुरा गरेर मैले चाहिँ निर्दललाई जिताएँ भनेर लेखेका छन् अरे भन्ने म सुन्छु अब त्यतिबेला चाहिँ चार लाख गैर नेपालीहरूलाई जनमत सङ्ग्रहमा निर्दललाई जिताउनको लागि पहिलोपटक सूर्यबहादुर थापाले विदेशी नागरिक भित्र्याउने काम भएको भन्ने छ त्यस कारण तात्विक रूपमा यिनीहरू उस्तै हुन् राजा भन्ने पनि कुरा त्यही हो नेता भन्ने पनि कुरा त्यही हो किनभने राष्ट्रका कयौँ कन्सटेन्टहरू हिजो पनि थिए आज पनि छन् होइन त्यो कन्सटेन्टभित्रबाट चाहिँ शासन प्रशासन गर्नुपर्ने बाध्यात्मक अवस्था मै प्रधानमन्त्री भएँ भने नि कुरा त्यही हो तर अघि पनि मैले भने राजाहरूसँग अलिकति प्रणाली हुन्थ्यो नागरिकतामा पनि अलिकति कडी कडाउँथ्यो प्रशासन चुस्त र दुरुस्त हुन्थ्यो हु। सिडिओले सिफारिस गर्दा नागरिकता प्रमाणित गर्दाखेरि अलिकति भाँति पुर्याउँथ्यो यो मात्रै अहिलेको र तैलेमा भिन्नता हो तात्विक रूपमा त राजाको प्रणाली भने पनि राजाको प्रशासन भने पनि दलको प्रणाली भने पनि दलको प्रशासन भने पनि मैले देख्दाखेरि केही पनि फरक छैन जहाँ चाहिँ मुख्य रूपमा नेपाल र नेपालीहरूले चाहिँ आहत र पीडित हुनु परेको छ मुख्य रूपमा जुन मार्जिनलाइज जनसङ्ख्या हो हुम्लाको होला जुम्लाको होला दूरदराजका मानिसहरूलाई स्वास्थ्यमा हिजो पनि गाह्रो थियो आज पनि गाह्रो छ शिक्षामा हिजो पनि गाह्रो थियो आज पनि गाह्रो छ तर हिजो अलिकति प्रणाली थियो जस्तो बुढा नीलकण्ठ स्कुल थियो बुढा नीलकण्ठ स्कुलमा चाहिँ नोकर शाहका भ्रष्टहरूका पुलिसका छोराछोरीहरू माथिल्लो वर्गका छोराछोरी पढ्थे तिनका लागि त्यो स्कुल चाहिँ परिकल्पना गरिएको थियो राजाको छोराहरू ती पढ्थ्यो मन्त्रीका छोराहरू ती पढ्थे यस्तो थियो हुँदाहुँदै पनि उसले के गर्यो भने पचहत्तरै जिल्लाबाट चाहिँ दुईजना दुईजना विद्यार्थीहरू चाहिँ पिकअप गरेर त्यहाँ ल्याउँथ्यो र त्यो बुढा निलकण्ठ स्कुलको गुणस्तरीय शिक्षा पढेर देश विदेशसम्म आफ्नो भोलिको सम्भावनालाई उच्च शिक्षाको सम्भावनालाई चाहिँ सुनिश्चित गर्थेँ अब अहिले मैले सुनेको के छ भने त्यो स्कुलमा नेताभन्दा पत्रको छोराछोरी पुग्दै पुग्दैन भनेर सुनेको छु मैले अब राजाको प्रणालीमा बरु यो थियो लोकतन्त्रमा चाहिँ बरु यो छ भनेपछि दिव्य ज्ञान त चाहियो नि राजाले यहाँ जे विषयलाई जोडिराखेका छन् त्यो एकदम विचारणीय छ अब हामी यसमा विचार केन्द्रित गर्नेपट्टि छौँ कि छैनौँ त्यो चाहिँ हाम्रो छनौटको कुरा भयो तर राजाले आफूलाई लागेको कुरा भनेका छन् त्यो मैले देख्दा विचारणीय छ त्यसबाट हामीले केही दिव्य चचु नै भने नि होइन आन्त अन्तर हृदयबाट त्यसलाई हामीले आत्मसमीक्षा गरौँ सत्य हो कि होइन सत्य हो भने आफूलाई सुधारौँ सत्य होइन भने ठिकै छ अब यसरी नै अगाडि जाउँ राख्छ यो राजनीतिक कोर्स करेक्सनसँगै भिडियो सन्देशमा राजाले भनेको अन्तिम विषयहरू चाहिँ जस्तो राष्ट्र प्रजातन्त्र मौलिक मान्यता र नेपाली एकता रक्षाका लागि एकजुट हुँदै अभिभावकीय राज्य व्यवस्थाको पक्षमा समर्पित रहने देशभक्त नेपालीहरूको चोखो चाहना परिपूर्ति गर्न श्री नवदुर्गा भगवान्ले प्रेरणा प्रदान गर्नु यसको अर्थ हिजो राजा अलि सामन्ती भए राजाले अब जनताहरूलाई मात्र शोषण गरिराखे भन्ने जुन थियो अथवा जे खालको उनले कदम चालेका थिए त्यति बेला त्यो कदम गलत सिद्ध थियो भने पनि अब चाहिँ सुध्रिएर अभिभावकीय भूमिकामा म रहन चाहिँ तयार छु भन्ने खालको यो भित्री म्यासेज त्यो रूपमा आएको राख हो राख्छ अब होला तर अब त्यो पनि ढिलो भइसक्यो किनभने मैले नै पनि राजालाई त्यो बेला यो यो सन्देशसहित भेटघाटको नै मैले एउटा प्रस्ताव पनि त्यो बेला नै गरेका थिए होइन त्यसपछि पनि मेरो राजासँग पनि भेट भएको थियो होइन राजाले जस्तो किसिमको शासकीय शैली र पात्रहरू मार्फत शासन प्रशासन गर्ने अभ्यास गर्यो लामो समयसम्मै गर्यो त्यो कारणले नै आज राजाले यो नियति बिहोर्नु परेको भनेको मैले त्यहाँ पनि भनेको अहिले पनि अहिले सबैभन्दा राजालाई बढी उछिो काट्नेमा जसलाई राजाले पटक पटक मन्त्री प्रधानमन्त्री बनाए तिनीहरू नै छन् अब अहिले सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर थापा सबभन्दा ठुलो राजतन्त्र विरोधी कमल थापा कमल थापा त एमालेमा पुगेर कमरेड भन्न थालिसके अब राजाले पालेका पाल्तुहरू त यही नै हुन्ने होइन भेकबहादुर थापा भने पनि कुनै थापा भने पनि उनीहरूको विचारमा सबभन्दा ठुलो समस्या ओ कमल थापाले त राजाले केही गर्थे भने त दुई सौ चालिस वर्षसम्म किन केही पनि भएन भन्छन् अब उनी आफै त्यो केही पनि नगर्नेमा त उनी आफै हुन्ने त यो खालको पात्र र प्रवृत्ति लिएर हिँड्नाले न राजाको त्यो नियति भएको छ त्यसकारण राजाले पनि मैले देख्दाखेरि सेल्फ जस्टिफिकेसनको गुन्जास राख्दैनन् दलहरूले पनि गुन्जास राख्दैनन् बाहिरतिर प्रश्न के गर्दैछ भने जस्तो दलहरूले पटक पटक गल्ती गर्न हुने एउटा एजेन्डा दिएर त्यो एजेन्डामा कामै नगरिदिन हुने यो पछिल्लो तिस पैँतिस वर्ष यता उनीहरूले जे खालका सपना बाँडे त्यसमा नजान हुने राजाले गल्ती गर्दा चाहिँ के हुन्छ र एकचोटि गल्ती गरेँ सुझेर आउन चाहन्छन् भने मौकै नदिने पनि भन्ने कोडबाट प्रश्न गर्छन् होइन अब राजा भन्ने त्यसरी आउँदैन नि त राजा त वंशानुगत आउँछ परम्परागत आउँछ दलहरू चाहिँ अभिमत लिएर आउँछन् जनमत लिएर आउँछन् नि त मतादेश लिएर आउँछन् त्यसो भन्दा अब अहिले प्रचण्ड कहाँ छन् त प्रचण्ड त शक्तिमा छैनन् शेरबहादुर पुगेका छन् त्यहाँ त कसरी पुगेका छन् त भन्दा बहुमतको बाटोबाट पुगेका छन् त्यस राजा हुने पद्धति र नेता हुने पद्धतिमा फरक छ नि त यो त पद्धतिगत समस्या हो नि त मुख्य कुरा चाहिँ के भने राजा आजको ठाउँमा कसरी आइपुगे त भन्दा उनकै कारणले आजको ठाउँमा आका हौ राजालाई जनताले त्यहाँ पुर्याएको होइन नि त उनको आफ्नै कतिपय स्टेपिङको कोपमा उनी आपी परेका हुन् नि त जस्तो मैले बोल्न थालेँ बोलीलाई मैले नियन्त्रणमा राखिनँ भने यो अनियन्त्रित बोलीले मेरो जो अन्तर्वार्ता लिने दिने एउटा अवसर हो त्यो गुम्न पनि सक्छ नि त त्यस कारण कसरी मैले संयमित र अनुशासित बोल्ने भन्ने कुराले नै म कहिलेसम्म वक्ता रहन्छु भन्ने निरूपण हुन्छ नि त जथाभावी बोल्न थालियो भने पन्ध्र दिनमा म रिटायर हुन्न त्यस कारण मान्छेले आफूले पाएको सुविधा आफूले पाएको अवसर आफूले पाएको मौकालाई कुन रूपमा प्रयोग गरियो भन्ने कुराले पनि आफ्नो भविष्य चाहिँ निरूपित हुन्छ अब राजा ज्ञानेन्द्रको कुरा गर्दाखेरि उनी त चार वर्षको उमेरदेखि राजा हुन थालेका छन् अप्राकृतिक तरिकाले पटक पटक उनलाई चाहिँ राज्यरोहणको मौका मिलेको छ र उनलाई विरासतमा इतिहासका ठुल्ठुला शिक्षाहरू पनि उपलब्ध छन् तर त्यसबाट उनले चाहिँ सिकेको पाइएन परिणाम आज उनले यो भोग्नु पर्यो होइन भने उनले सेभेन पार्टीसँगको एलायन्सलाई मात्रै चाहिँ कन्टिन्यू गरेका भए नेपालमा त राजतन्त्र कहिले पनि चाहन्थेन नि त उनले टेकओभर गर्न पुगे टेकओभर गरेपछि एक्काइसौँ शताब्दीमा टेकओभर सफल्यभूत हुनसक्छ कि सक्दैन भन्ने नै गर्न सकेन उनले के ठान्यो भनेदेखि उन्सठी साल र सत्र सालमा केही पनि फरक छैन उन्सठी साल र सत्र सालमा शाल् त ठुलो फरक थियो नि त त्यस कारण उनले चाहिँ सही सल्लाहकारहरू किनभने उनले जुन अघि जुन अघि अनेक थापाहरूको हामीले कुरा गऱ्यौँ तिनै थापाहरूले त नि उनलाई त्यहाँ उकासेर त्यहाँ पुर्याएको अब अहिले उनले, उनले थापा बनाएकाहरू सबभन्दा ठुलो चाहिँ गणतन्त्रवादी छन् भने अनि राजा त्यो कारणले न यो नियति बिहोर्न बाध्य भए नेपाली जनताको मैले राजालाई आफै भनेको थिएँ सरकारहरूकै पूर्वजहरूले यो देशको आर्जन गरेका थिए यहाँबाट राज संस्थालाई कसरी छुट्टी दिने होला भन्नेमा नेपाली जनतालाई ठुलो धर्म सङ्कट थियो तर पछिल्लो का पटक जस्तो किसिमको स्टेपिङ भयो र जस्ता पात्रहरूलाई पिकअप गरियो त्यसले राम्रो पे गरेर सरकार भनिदिएको थिएँ मैले अब यही नै सत्य हो अब अहिले सब अहिले अघि भने सबैभन्दा ठुलो गणतन्त्र अब ऊ भनौँ न ऊ भर्खरै सूर्यबहादुर थापाको चाहिँ किताब विमोचन भयो त्यसका मुख्य अतिथिहरू चाहिँ पाँच पूर्व प्रधानमन्त्रीहरू यिनीहरू नै ल हेर्नुहोस् जबकि यिनलाई नै फाँसी दिनुपर्छ भन्ने प्रस्ताव राख्ने व्यक्ति सूर्यबहादुर थापा नै थिए यो हुन त राजनीतिको खुबी राजाले पनि यसो गर्दै गर्दै गर् आफ्ना पक्षधरहरूको दायरालाई विस्तारित गर्नुपर्नेमा त्यो दायरालाई व्यवस्थापन गर्न नसकेबाट नै नेपालमा राज संस्था गएको हो अब आउँछ आउँदैन भन्ने जहाँसम्म प्रश्न हो मैले चाहिँ के भनिआएको छु भने इन्टर्नल कारणले नेपालमा राज सम्भावना छैन कारणले विदेशी शक्तिहरूले नेपालमा राजसंस्थाको अपरिहार्यता भन्ने अनुभूत गर्यो भने त्यो हामीले रोकेर रो, रोकिँदैन तर उनले फेरि भिडियो सन्देशमा पूर्व राजाले देशी विदेशीहरूकै यो क्रीडाभूमि बनिसक्यो नेपाल भनेर सन्देश प्रवाह गरेका छन् अब के गर्ने अब त्यो कत्रा कत्रा मुलुक त अफगानिस्तान क्रीडाभूमि भन्यो पाकिस्तान क्रीडाभूमि भन्यो श्रीलङ्काको तपाईँले हाल्नु देखिहाल्नुभयो यो के देश हो र यो चा, ना ना। ना। यो त त्यसै पनि क्रियाभूमि हो त्यसै पनि बफर स्टेट हो यो यता चाइना छ यता भारत छ अमेरिकालाई नइकन हुँदैन क्रियाभूमि त यो त्यसै पनि छ नि डाक्टर साहब अब अहिले यहाँ जो जो व्यक्तिहरूले राजा ल्याउनुपर्छ भनेर रा, राज संस्थाको पक्षमा वकालत गरिरहेका छन् उनीहरूले अब जनतामा पनि यही एजेन्डा लिएर जाँदैछन् जनता मात्रको चाहनाले अथवा उनीहरूको मात्रको चाहनाले गर्दा पनि राज संस्था पुनस्थापन हुन सक्ने सम्भावना छैन विदेशीहरूको सोच अनुसार हुनुपर्छ भन्ने अथवा आउँछ भन्ने एउटा होइन होइन त्यो आउँछ आउँदैन म गइन जस्तो नेपालमा नेपाल धर्मनिरपेक्ष नेपाल भयो कुनै हाम्रो एजेन्डा थिएन नि नेपालमा गणतन्त्र आयो कुनै हाम्रो एजेन्डा थिएन नि त यो त निरङ्कुश राजतन्त्रको अन्त्यको मात्रै कुरा थियो राजतन्त्र अन्त्यको कुरै थिएन यो कसरी हट्यो त नेपालबाट राजतन्त्र धर्मनिरपेक्षता त एजेन्डै थिएन नि हाम्रो कसरी नेपाल धर्मनिरपेक्ष राज्य भयो त यो तरिकाले नेपालमा राज संस्था आउने नआउने कुरा चाहिँ निरूपित हुँदै आयो हिजैदेखि अब भोलि पनि नेपालमा राज संस्थाको पुनर्स्थापना हुने कुरा भयो भने नेपाली जनताको शक्तिले त्यो होला भने जस्तो मलाई लाग्दैन नेपाली जनताको शक्तिले हुने हो भने दुई तिहाई आउनु पर्यो हाउसमै दुई तिहाई आउनु पर्यो दुई तिहाईले नेपालमा राज संस्था पुनर्स्थापित गरिदियो भने त्यो बेग्लै कुरा हुन्छ अन्यथा नेपालमा संस्थाको कुनै पनि मैले लेख्दा वे आउट हुँदैन यो मात्रै मैले सिद्धान्त त भनिदिन खोजेको त्यसो भए जे अपेक्षा राखेर अहिले दलहरूमा लागिरहेका छन् खास गरी राप्रपामा अथवा राप्रपा लगायतका दलहरूमा उनीहरूले दुई तिहाई नल्याएसम्म यो राजाले पनि यो अपेक्षा मात्रै हुन्छ जनताको चाहनाअनुसार भएन भनेदेखि अपेक्षा यसै गरी दुर्गाको शरणमा मात्र हुन्छ होइन लाग्छ यसरी नै बुझ्छ त्यो पनि हुन्छ कि दुई तिहाईले पनि हुन्छ कि हुँदैन भन्ने पो छ त यहाँ त दुई तिहाईले संविधान मात्रै संशोधन गर्ने कि व्यवस्थै संशोधन गर्ने भन्ने प्रश्न त बाँकी नै भयो नि त तर अभ्यास हेर्दाखेरि जे पनि गरे हुन्छ भन्ने दलहरूले नै अभ्यास गरेको हुनाले त्यो जे पनिको थ्योरी त्यहाँ लाग्न सक्छ जस्तो अब अहिले प्रधान न्यायाधीशकै जुन अवस्था भयो विधिको शासनमा त्यो गर्न पाइँदैन नि त यसरी नै जबरजस्ती गरेर केही कुरा गर, गर, गरेको अवस्थामा म भन्न सक्दिनँ होइन भने वैधानिक बाटोबाट पनि राज संस्था सजिलो छैन कि नेपालमा यहाँ अब जो अपेक्षा राखेर हिँडेका छन् नि डाक्टर साहब जसले ए बेलायतमा पन्ध्र वर्षपछि फेरि ल्याए अन्त पनि ल्याए यसै गरेर यहाँ आउँछन् भन्ने छन् र राजालाई त्यो रूपमा कुनै न कुनै रूपमा त्यो उत्प्रेरणा अथवा त्यो शक्ति दिइरहेका होला नि त्यही हिसाबले यो कुराहरू आइरहेको होला त्यो उनीहरूले यो सोचेका छैनन् होला डाक्टर साहब सोच्नुभयो जस्तो अब मान्छेको आफआफ्नो आप एउटा आस्था आप हो आफआफ्नो विश्वास हो होइन स्वर्ग नर्कको कल्पना अब स्वर्ग छ कि छैन भन्ने आफ्ना निजी आस्थाहरू हुन् कसैको विचारमा स्वर्गै छैन होला जे छ यही नै होला कसैको विचारमा स्वर्ग छ होला अब यो बाटोबाट अथवा राज संस्थाको पुनस्थापनाको सम्भावनामा कसैले चाहिँ एउटा अटल आस्था राखेको होला अटल विश्वास राखेको होला भने उसले त्यो राख्न नपाउने भन्ने कुरा केही पनि छैन मैले चाहिँ राजनीतिक रूपमा भनेको राजनीतिक रूपमा नेपालमा राज संस्थाको पुनस्थापना सम्भावना छ कि छैन त भन्दा मैले दुईवटा कुरा भने चाहिँ एउटा आन्तरिक रूपमा नेपालमा राज संस्थाको पुनस्थापनाको कुनै सम्भावना छैन आन्तरिक रूपमा बाह्य शक्तिले नेपालमा राज संस्थाको जस्तो भनौँ न काहीँ पनि जस्तो श्रीलङ्कामै भनौँ न श्रीलङ्कामा कुनै लोकतान्त्रिक विधिबाट आजको राज्य प्रणाली बनेको हो र मतलब अहिलेको नेतृत्व हेर्नु त कहाँबाट के हुन्छ के हुन्छ उसमा पा, पा, अब उसमा के अरे पाकिस्तानमा अब अफगानिस्तानमा अमेरिका हार्ने कुराहरू त्यहाँ भाग्रे भाग भयो यो तरिकाले अब के जस्तो त्यहाँ पनि राज संस्थाको कुरा गरिएको थियो राजाले मानेन नआउँदिनँ भन्दै त्यस कारणले एउटा अप्रत्याशित परिवेश स्थापित एउटा एउटा अप्रत्याशित परिवेश बन्यो भने त्यो परिवेशमा के होला के नहोला म भन्न सक्दिनँ तर सहज प्रक्रियाबाट नेपालमा राज संस्थाको सम्भावना छैन डाक्टर साहब यो राज संस्था अथवा व्यक्ति आजको दिनमा यो व्यक्ति कोही आइदिएर देश बनाइदिए हुन्थ्यो भन्ने छ कि त्यो राज संस्था आउँदाखेरि चाहिँ त्यो संस्थाको डरले गर्दाखेरि बन्छ भन्ने छ किनभने सारमा चाहिएको त देश विकास चाहिएको हो अहिले जे जस्ता तमाम समस्याहरू जनताले भोगेका छन् त्योबाट उन्मुक्ति चाहिएर रा, राम्रो होस् भन्ने त चाहिएको होला नि सबैको होइन त्यो त एउटा प्रश्न भयो तर महत्त्वपूर्ण प्रश्न को, को राम्रो भन्ने हो क्या यहाँ को चाहिँ राम्रो त जस्तो माओवादीले स्वर्गको कल्पना गरेको थियो यो ठाउँमा आइपुग्यो नेकपाले स्थायित्वको कल्पना गरेको थियो आज बेहोर्नु पऱ्यो हामीले अब राजा आए भने स्वर्ग हुन्छ कि हुँदैन भन्ने यो प्रश्न हो एउटा परिकल्पनाको प्रश्न हो यो एउटा यो, यो पक्ष भयो अर्को चाहिँ मान्छेको आफआफ्नो आस्थाको प्रश्न भयो वैचारिक आस्था मान्यताको प्रश्न आफआफ्नो मान्यताको प्रश्न भयो यो र यो अनुसार मान्छेले भनेको कुरा भयो अब राजाले त्यो कोणबाट भनेर के भन्यो भने ठिक छ नि त तिमीहरूले हामीभन्दा राम्रो आऊँ हामीभन्दा सुशासन हुन्छ हामीभन्दा समृद्धि आउँछ ल एन्ड अर्डर बन्छ भनेर हामीबाट तिमीहरूले राजपात लियो खोइ त डेढ दशकमा त यो भएन त भनेपछि तिमीहरूलाई तिमीहरूले सत्ता प्राप्तिको जुन एउटा श्रृङ्खला खडा गर्यो त्यसको औचित्य खोइ त भनेर प्रश्न उठाइरहेछ त्यो त आफ्नो ठाउँमा भ्यालिड छ खोइ त मैले त छोडेँ स्वर्गको राज्य हुन्छ भन्थ्यौ त्यत्रो जनयुद्ध गऱ्यौ सत्रौँ हजार मान्छेको ज्यान लियौ बसमासम्म तिमीहरूले चाहिँ बम ब्लास्ट गरायो के पायो त तिमीहरूले त्यस कारण यो तिमीहरूले जे गर्छु भने त्यो यो भ्रम हो बरु तिमीहरूले मलाई ल्यायो भने तिमीहरूले चाहेको कुरा म परिपूर्ति गरिदिन सक्छु अब यो राजाको आफ्नो एउटा प्रस्तावना हो तपाईँहरूलाई मान्न सक्नुहुन्छ नमान्न सक्नुहुन्छ रान्ति रूपमा यो सम्भव हुनसक्छ असम्भव हुनसक्छ तर राजाको प्रस्तावना हो यो मेरो प्रस्तावना होइन तपाईँको प्रस्तावना होइन त्यति मात्रै यसको मैले देख्दा फेरि फेरि हुन्छ अब त्यो विषय जनतालाई नै छोड्ने साहब र अहिले बढी मात्रामा चाहिँ यो आ, सरकार पनि अदालत पनि संसद पनि संसदको पनि कुराहरू आइरहेको छ यी तिन निकायहरू संसद सरकार अदालत यी तिनै निकायले चाहिँ सुविधाभोगी बने भन्ने कुराहरू आएको छ यही देश बनेन भन्ने पार्टमा चाहिँ जस्तो अहिले पनि क्याबिनेटले निर्णय गरेर यही दिपक कार्कीलाई पूर्ण प्रधान न्यायाधीश सरहको हैसियत दिने भन्ने कुराहरू आइसके पछाडि यी विषयहरू आइरहेका छन् जस्तो गृह मन्त्रालयले त्यो कार्यविधि तय गर्दोरहेछ र त्यसैको आधारमा जाँदोरहेछ भनेपछि यहाँ त्यहाँ आफै निर्णय गर्ने अनि पूर्व प्रधानमन्त्री अथवा सरकार संसद जो जो छन् ती सबैलाई चाहिँ नि सुविधा दिने अनि बाहिर मिडियाले चाहिँ यो अलिक भएन कि भन्ने बाहेक अरू केही हुनसक्छ त डाक्टर साहब यो अवस्थामा के देख्नुहुन्छ यो किनभने उनीहरूले नै कानुन बनाउँछन् उनीहरूले नै निर्णय गर्छन् र उनीहरूले नै त्यहाँ चाहिँ कति कसलाई कति सेक्युरिटी के भन्ने उनीहरूले नै तय गर्छन् त्यो के आवश्यकताको आधारमा तय हुन्छ कि त्यो स्वार्थको आधारमा ए यति लिऊँ भनेर तय हुन्छ किनभने कानुन आफैले बनाउने भएपछि त होइन यो त अब हामी देखिरहेछौँ नि जस्तो मैले कतिचोटि भनिसकेँ संसारमा चाहिँ भिआइपीको एउटा सूची हुँदो रहेछ जस्तो रसियामा साढे तिन सय भयो चाइनामा साढे चार सय भयो जापानमा अढाई सय भयो इन्डियामा साढे तिन सय भयो भने जस्तो भिआइपीहरूको एउटा सङ्ख्या हुँदो रहेछ जसलाई अघि तपाईँले भन्नुभएका सबै सुविधाहरू दिएको हुन्छ सुरक्षा लगायत सवारी सचिवालय सबै कुरा दिएको हुन्छ हाम्रो देशमा चाहिँ त्यस्ताहरूको सङ्ख्या अडचालिस सय रहेछ र मैले के भने चाहिँ संसारभरि जति भिआइपीहरू छन् ती एकातिर हाम्रो देशको एकातिर गर्दाखेरि हाम्रै देशका बढी हुने सोच्छ अब साढे तिन सय साढे चार सय बढीमा साढे चार सबैभन्दा बढी साढे चार सय होला रसाको होला इन्डियाको होला चाइनाको होला साढे बढीमा साढे चार सय अब हाम्रो त एउटै मुलुकमा चाहिँ अडचालिस सय यसमा पनि सुविधाहरू थप गर्नुपर्छ भन्ने गएको वर्ष चाहिँ विचार विमर्श हामीले पत्र पत्रिकामा देखेका छौँ देखेका थियौँ अब यो चाहिँ हाम्रो एउटा चाहिँ ट्रेन छ चा। जसरी पनि सुविधा लिनुपर्छ जसरी पनि सुविधा दिनुपर्छ र त्यो कथित भिआइपीलाई चाहिँ आफ्नो पक्षमा कर्म कुकर्म गर्न लगाउने जस्तो अब अहिले प्रधान न्यायाधीशकै कुरा आइरहेछ अब यिनलाई त वास्तवमा त्यहाँ राख्नु नै अनुचित हो त्यसपछि सुविधा दिनु त झन् अनुचित हो तर आशय हेर्नुहोस् न यिनीहरूको अब किनभने यिनीहरूले छ महिना यिनीबाट चाहिँ चाहिने नचाहिने सबै कुकर्म कुकर्महरू यिनीहरूले गराए यो अहिलेको कु मात्रै कुरा पनि होइन हिजो खेलराज ज्मेला उनीहरूले यस्तै गराए अब शक्ति पृथ्वीकरणको सिद्धान्तले प्रधान न्यायाधीशलाई दुईवटा पदमा बस्नै हुने होइन त होइन नि त उनीहरूले दुईवटा पदमा राखे चाहिने नचाहिने कर्म कुकर्म गराए अब उनलाई पनि गलत गीत खुवाउनु पऱ्यो नि त यो आशयबाट उनलाई दिने अब यी कार्कीलाई पनि चाहिने नचाहिने अपराध गराए यिनीहरूले अब अपराध गराइसकेपछि त आफूलाई यत्रो गुण लाउने व्यक्तिलाई त गुण त तिर्नु पऱ्यो नि त त्यो गुण तिर्नको लागि उनीहरूले यो अपराध गरिराखेका छन् त्यही कारण अघि राजाको वक्तव्यको मैले कुरा गरेँ तिमीहरूले त स्वर्गको राज्य बनाउँछु भनेको थियौ विधिको शासन गर्छु यो त लोकतन्त्र हो जनयुद्ध हो भन्थ्यौ त त्यो त होइन रहेछ त भन्ने जो प्रश्न राजाले उठाए त्यो भ्यालिड छ मैले भन्ने कुरा यही नै हो अब अहिले यता आयो भने अब अडचालिस सय भिआइपी छन् भनेपछि महँगा महँगा सेतो हात्तीहरू एघार सय छन् सांसद मन्त्री प्रदेशका सांसद इत्यादि अब यो अडचालिस सय यो एघार सय गर्दाखेरि उन्साठी सय जति यो भइसक्यो अब विशिष्ट श्रेणीका कर्मचारीहरू हुन्छन् पेन्सनरहरू हुन्छन् प्रहरीको संरचना हुन्छ सैनिक संरचना हुन्छ यसलाई पाल्दा पाल्दै र धान्दा धान्दै हाम्रो सम्पूर्ण बजेट यसमा अपव्यय हुने हुनाले खुद विकास निर्माणमा चाहिँ टेन पर्सेन्ट मात्रै बजेट विनियोजित हुँदो रहेछ भन्ने मैले तथ्याङ्क निकालेको छु किनभने सिक्स्टी पर्सेन्ट यस्तैमा खर्च हुन्छ बजेटको सिक्सटी पर्सेन्ट ट्वेन्टी पर्सेन्ट ब्याज तिर्नमा जान्छ एट्टी पर्सेन्ट भइहाल्यो रह्यो ट्वेन्टी पर्सेन्ट ट्वेन्टी पर्सेन्ट मध्ये टेन पर्सेन्ट चुहाट र कमिसनमा जान्छ भनेपछि विकास निर्माणमा त टेन पर्सेन्ट मात्रै विनियोजित हुने कुरा तथ्याङ्कले नै बताउँछ त्यस कारण मैले के भनेको छु भने नेपाल चाहिँ आउने एक हजार वर्षमा पनि विकसित राष्ट्र हुन सक्दैन आउने एक हजार यस सम्भव छैन टेन पर्सेन्टले तपाईँ भन्नु तपाईँको एक सय रुपियाँ इन्कम छ तपाईँको घरको तपाईँको तपाईँ आफ्नै भन्नुहोस् एक सय रुपियाँ तपाईँको इन्कम छ यो एक सयमध्ये नब्बे खाना पिउन इत्यादिमा खर्च गर्नुहुन्छ दस प्रतिशत चाहिँ तपाईँको घर व्यवस्थापन घडेरी इत्यादिमा खर्च गर्नुहुन्छ भने दस रुपियाँले तपाईँको घर कहिले भन्छ बन ल भन्नु एक हजार पर्सेन्ट तथ्याङ्कै क्लियर छ नि त हाम्रो बजेट चाहिँ अठार खरबको बजेट छ त्यो अठार खरबमध्ये टेन पर्सेन्ट मात्रै विकास निर्माणमा खर्च हुन्छ म म नै काठमाडौँमा चालिस वर्षदेखि बसिरहेको छ नि त काठमाडौँको विकास निर्माणको एउटा पनि अंश मैले पाएको छु भने यही एउटा लोड सेडिङ मात्रै बत हो बत्ती चाहिँ वास्तवमा मैले पाएँ यो चाहिँ स्पेसल क्यारेक्टरको रूपमा मलाई नत्र भने दुई हजार सन्ताउन्न सालदेखि मैले कतिचोटि भने मेरो घरको धारामा पानी आउँदैन तर पानी नआए पनि मिनिमम एघार सय रुपियाँ चाहिँ म तिर्छु फर नथिङ अनि अर्को एघार सय खर्च गरेर म पानी ट्याङ्करबाट किनेर चाहिँ काम चलाउँछु बिजुलीको कुरा यो भइहाल्यो पानीको कुरा यही भयो यो भइहाल्यो टेलिफोनको म आफै तिर्छु टेलिफोनको अहिले मोबाइलबाट नै काम चलाउँछु त्यो पनि यो छोराले मलाई एउटा मोबाइल दिएको थियो बजारका लाल बुजकडरहरूले सुरेन्द्र केसी क्रान्ति कुरा कुराकारी कुरा गरेर हिँड्छ डेढ लाख रुपियाँको मोबाइल बोक्छ भन्छन् अरे ती थाङ्नाहरूलाई नि मैले जवाफ दिन खोजेको भाइ यो मैले गोजीबाट किनेको होइन छोराले फ्याँकेको फोन मैले प्रयोग गरेको राम्रोसँग सुन् तैँले अर्काको भन्दा मात्रै गरेर नयन भन्नको लागि मात्रै पनि मैले यो देखाइदिएको होइन तर यो तर पनि म त्यो लाइनको जुन त्यो के भन्छ त्यहाँ लाइन टेलिफोन के भन्छ त्यसलाई टेलिफोन ल्यान्ड लाइनको जुन हो त्यसको चाहिँ म खुरुखुरु तिरिने राखेको हुन्छु भने प्रयोग गरे अनुसार होला राख्छ होइन नो प्रयोग छुँदै छुन त्यो छुँदै छुइनँ त्यो त यसैमा प्रयोग गरिन्छ चौबिस घन्टा बाहिर भइन्छ त्यो चला छुन्दा पनि छुन्दै त्यसको पनि तिर्छु पानीको पनि तिर्छु बिजुलीको पनि तिर्छु होइन तलब पेन्सन जे पाउँछु त्यसको कर त तिर्छु नै तिर्छु तिर्नुभन्दा पर्दै त मैले त केही पनि गराएको छैन त भने अनि विकासबाट मैले पाएको प्रतिफल के हो त त यो हिसाबले मैले भनेको सायद विकसित नागरिकको एउटा क्याटेगोरीमा हामीलाई पुग्नको लागि एक हजार वर्ष लाग्छ होला योचोटि मेरो इन्डिया भ्रमणपछि म अझ फ्रस्ट्रेट भएर आएको छु किनभने जुन किसिमको कलकत्ताको एउटा गन्जागोल र फोर खास गरी फोहोर बनारस त मैले संसारकै सबभन्दा फोरी सहर जस्तो मलाई लाग्यो अझ म फ्रस्ट्रेट भएर आएँ क्या विश्वको ठुलो आर्थिक क्रान्तिको पाँचौँ देश भन्थे त्यो देश पनि त्यस्तो राख्छ फ्रष्ट बनाउनु नजालाग्छ अब, अब माग्नेहरूको भागदौडमा हिँडेकाहरूको डरलाग्दो रूप त मैले त्यहाँ यो चुट्टी देखेँ हिलोमा दुइटै पाउ नचल्ने घिस्रेर पाँच पैसा माग्दै गर्ने भिखारीहरू मैले बनारस सहरमा जति देखेँ त्यति मैले अन्त काहीँ पनि देखाएको थिएन भारत जति पाँचौँ धनी भए पनि यिनीहरूलाई देख्दाखेरि त्यो पाँचौँ भन्ने कुरा खालि आँखा मात्रै हो कि जस्तो लाग्यो मलाई अझ म फ्रस्टेट भएर आएँ क्या अब एक्काइसौँ शताब्दीको मान्छेले त्यस्तो धार्मिक सहरको मान्छेले कहाँ पिसा फेर्नुपर्छ कहाँ दिशा गर्नुपर्छ के त्यो नै थाहा पाएको छैन भने त अनि कहिले विकसित हुन्छ त ऊ एकदम राहत महसुस भयो मलाई बनारसबाट फर्केर आएपछि मैले काठमाडौँमा आफूलाई निकै राहत महसुस गरेँ त्यति फोहोरी काठमाडौँ देख्दिनँ कि म पशुपति वरिपरि चाहिँ हो कि क्या हो तर त्यसरी प्रत्येक पाँचजनामा तिनजना मान्छे उभिएर रुखको मुनि पिसा फेर्दै गरेको त म हिन्दू युनिभर्सिटी पनि म घुम्न घुमेँ नि त बना मलाई त्यो पनि मलाई घुम्न मन थियो युनिभर्सिटीभित्र रुखको फेदमा उभिएर पिसा फेर्ने पब्लिक रूपमा भनेपछि त त्यसले त राम्रो लक्षण देखाएन नि त त्यस कारण मलाई लाग्छ साउथ एसिया विकसित हुनको लागि मलाई लाग्छ कमसेकम पाँच सय वर्ष लाग्छ होला अनि नेपाल चाहिँ एक हजार यो हिसाबले त विकसित हामी युरोपियन स्तरमा पुग्न त मलाई लाग्छ हामीलाई एक हजार वर्ष लाग्छ होला अब सँगै करिब साठी वर्ष अगाडितिर हामीले चामल निर्यात गरिदिने भनिएको दक्षिण कोरिया त फेरि आजको दिनमा त्यस्तो समृद्ध बनाउन त राख्छ के कति कारणले हो त यो चाहिँ दुई तिनवटा कारणहरूले अवरोध हुन्छ भनेर भनेको छौँ जस्तो हाम्रो नेपाल किन अब भनौँ न अब आजभन्दा साठी वर्ष अगाडि त साउथ कोरिया र हाम्रो पर क्यापिटल इन्कम बराबर थियो हामी छालाको जुत्ता लगाउँथ्यौँ उनीहरू परालको जुत्ता लगाउँथे हामी कहाँ बेस्यावृत्तिको अभ्यासै थिएन उनीहरूको बाँच्ने आधार नै यौन बजार थियो खान नपाएर विभिन्न किसिमले होइन अब टिबेटकै अवस्था यो थियो चाइनाकै अवस्था यो थियो भन्दा कयौँ डेढ कलेहरूले मलाई प्रहार पनि गरे तो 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 तर त्यो त सत्य कुरा थियो नि त विदृढ अवस्था थियो नि दास व्यवस्था थियो टिबेटको पनि सबै कुरा हामीले देखिरहेको थियौँ त्यो उनीहरूलाई मन पर्दो रहेन त्यो कुरा म भन्दिनँ छोडिदिउँ अब कोरियनहरू पनि बारिस आउँछन् कि त्यो कुरा भन्दाखेरि तर सत्य के हो भने कोरियनभन्दा हाम्रो इकोनोमिक स्ट्याटस चाहिँ राम्रो थियो साठी वर्ष अगाडि त्यो कुरा सत्य हो अब किन आज कोरिया त्यहाँ पुग्यो को हामीहरू यहाँ रह्यौँ त भन्दा दुई तिनवटा कुरा एउटा नन भिजनरी लिडरसिप करप्ट एन्ड डिसअनेस्ट लिडरसिप यो तिनवटा कारणले यस्तो भएको भन्छु म करप्ट एन्ड डिसअनेस्ट नन भिजनरी नन कमिटेड यो चारा कारणले हामी हाम्रै अवस्थामा रह्यौँ उनीहरू आजको अवस्थामा गए जस्तो पाक्चुङ पाक्चुङ यी भन्ने मिलिट्री डिक्टेटर थिए साउथ कोरियाका तिनले भुल डोजर लगाएर मान्छेलाई पेलेर तिन चार हजार मान्छे त मारिदिएको होला म मा आज मात्रै पनि एउटा किताब पढ्दै थिएँ यो नर्थ र साउथ कोरियाको बिचमा अहिले पनि हामी साउथै कोरियाको कुरा गरेका छौँ नर्थ र साउथ कोरियाको बिचमा लडाइँ हुँदाखेरि त्यहाँ जम्मा बिस लाख मान्छे मरेका छन् बिस लाख मान्छे त्यो बिस लाख मान्छे मरिसकेपछि पनि चार हजार मान्छेलाई डोजर लगाएर पाक्चुङले साउथ कोरियाको परिकल्पना गरेका हुन् त्यो चाराको जस्तो तपाईँ भर्खरै देख्नुभयो त्यहाँको राष्ट्रपतिलाई नै हतकडी लगाएर थुन्थे त्यहाँको त्योभन्दा पहिला एकजना राष्ट्रपति हो कि मन्त्री हो मैले बिर्सेँ पहराबाट हाम फालेर आत्महत्या गरेका छन् जापानको र कोरियाको चाहिँ सिस्टम के रहेछ भने तपाईँले करप्सन गर्नुभयो भनेदेखि सिङ्गो परिवार नै बहिष्कार हुँदो रहेछ त्यहाँ त्यस्तो रहेछ जस्तो यहाँ तपाईँ भ्रष्टार गर्नुहोस् चारखालमा जानुहोस् दुई वर्ष जेल बस्नुहोस् बाहिर निस्किँदाखेरि फुलको माला लाएर यसो गर्दै दस हजार मान्छे स्वागतमा निस्केका हुन्छन् यसो गर्दै निस्केको हुन्छ भ्रष्ट यहाँ तपाईँ कुनै पश्चाताप हुँदैन तपाईँ मान्छे मैं मार्नुहोस् पश्चाताप हुँदैन तपाईँ भ्रष्टाचार गर्नुहोस् पश्चाताप हुँदैन त्यस कारणले डिसअनेस्ट करप्ट नन भिजनरी लिडरसिप नै हामी विकसित नहुने उनीहरू विकसित हुने कारण हो भन्ने मेरो बुझाइ छ डाक्टर साहब अब यो पार्टमा पुरानो त्यो नेतृत्वहरू डिसअनेस्ट भए नन भिजनरी भए भनेर नयाँ नेतृत्व दिन्छु भनेर आकाहरू अब बाबुराम भट्टराईकै हकमा पनि उनले अब नयाँ शक्ति सुरुवात गरे सकेनन् अथवा के हो अन्तिममा उता लागे रविन्द्र मिश्रले पार्टी छोडे हुँदा हुँदा अहिले त महन्त ठाकुरको पार्टी पनि ठुलो सङ्कटमा परो भन्दैछन् महन्त ठाकुरले त्यत्रो लामो समय योगदान दिए हिजो काङ्ग्रेसमा रहेर अब, अब प्रधानमन्त्री राष्ट्रपतिसम्मकै अफरहरू उनलाई हुन सक्थ्यो भन्ने कुराहरू पनि थियो प्रधानमन्त्रीको खुलेआम नै भएकै थियो त्यस्तो अवस्थामा उनको उनकै राजनीति आजको दिनमा सङ्कटा पऱ्यो दलै सङ्कटा परो भन्दैछन् भनेको के यो के कति कारणले गर्दाखेरि नयाँ आउन खोजेकाहरू अथवा महन्तले त ता म तराईको बेल्टको लिड गर्छु भन्थे त्यहाँ उनी सफल भनन् बाबुराम र रविन्द्र विश्वको हामीले हेरिहाल्यौँ त्यो हिसाबले के कति कारणले यी पुरानाहरू आउन सक्दा रहन्छन् अथवा यो जुन जसरी गठबन्धन गरेर बाँडफाँड गरिने प्रचलन छ त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ आउन सक्नेहरू उदाउँदै नसक्ने हुन्छन् के हो राख्छ यो भनिन् त अब यो नेपालमा चाहिँ राजनीतिलाई व्यवसायको रूपमा प्रयोग गरिएको छ कुनै एउटा औद्योगिक घराना जस्तो चौधरी घरानाको तुलनामा खेतान घराना किन पछि पऱ्यो त भन्ने जस्तै हो यो अब जुन एउटा व्यवसायको जुन एउटा डिसिप्लिन हुन्छ त्यो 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 घरानालाई लिड गर्ने जुन मुख्य व्यक्तिको जुन सोच र आर्थिक योजनाहरू हुन्छन् आर्थिक नीतिहरू हुन्छन् आर्थिक आचरण हुन्छ त्यो अनुसार कुनै घराना माथि जाने कुनै घराना चाहिँ जस्तो कैयौँले स्कुल चलाएका हुन्छन् किन उमेश श्रेष्ठकै स्कुल त्यति माथि गीता राणाको स्कुल किन त्यति माथि पुग्न सकेन बुढा नीरकण्ड खस्किँदैछ रातो बङ्गला उक्सिँदैछ किन त्यस्तो भइरहेछ त भने झैँ हो यो नेपालमा राजनीति आदर्शका लागि समाज बदल्नको लागि गरिएको होइन रहेछ भन्ने कुरा अब व्यवहारले सिद्ध भइसक्यो अब जहाँसम्म महन्त ठाकुरको कुरा छ तपाईँ महन्त ठाकुरको कुरा गरिरहनु भएको छ चा। जुन चाहिँ पछि उत्पन्न भएको फेनोमेना त हो था। महन्त ठाकुर भनेको त भर्खरकै पार्टी त हो काङ्ग्रेसबाट फुटेर भर्खरै बनेको पार्टी त होइन त बिस वर्षको हिस्ट्री छैन उसको एमालेको त यो अवस्था भयो एमालेलाई नेतृत्व गरेका माधव कुमार नेपालले त त्यहाँसम्म गर्न पुगे कत्रो अपराध नेताहरूबाट हुन्छ भन्ने कुराको एउटा नाङ्गो दृष्टान्त होइन त माधव कुमार नेपालको हरकत भनेपछि महन्त ठाकुरको त के इतिहास छ र मैले उनी पनि तराईतिर लिड गर्छु भन्थेँ भन्ने हिसाबले नयाँ रूपमा आएको भन्थे नि त त्यति बेला तमलुपा गठन गर्दै गर्दाखेरि अझ त्योभन्दा अगाडि सबै बाहुन्न सिट जितेको दल आज टुक्रा टुक्रा हुँदै गर्दाखेरि भन्नु लाग्छ होइन त्यही त मैले भने मैले भने यो त उनीहरूले राजनीतिलाई उनीहरूले व्यवसायको रूपमा अपनाएका हुन् राजनीतिलाई समाज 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 बदल्ने राजनीति भने त समाज बदल्ने प्रक्रिया हो नि त तर नेपालका राजनीतिक दलहरूले राजनीतिलाई सामाजिक रूपान्तरणतर्फ चाहिँ केन्द्रीकृत गरेका छैनन् उनीहरूले राजनीतिलाई चाहिँ जसरी पनि सत्तामा जाने अनि सत्तामा गएर आफूलाई व्यवस्थापन गर्ने माध्यम चाहिँ राजनीति बनाएका छन् त्यो होइन नि त त्यस कारण महन्त ठाकुरहरूको यो अवस्था भयो डाक्टर अब यो अन्तिम अन्तिममा पनि छौँ यो सत्ता बाँडफाँडमा यो मिलिहाल्छ केही छैन भन्नु त डाक्टर साहबले पनि अझै पनि चलो जारी छ माधव नेपालले त बैठकै छाडे भन्ने छ आज पनि फकाउँदैछन् भन्ने छ यो के कारणले गर्दाखेरि त्यहाँभित्र कुरो मिल्न सकेको छैन डाक्टर साहब र के कुरो मिल्छ त मिल्छ कुरो मिल्छ यो यो किनभने यो मूल्य मान्यताका लागि होइन नि त यो यो पद प्रतिष्ठाका लागि हो तपाईँलाई तपाईँ पाउनुभयो तपाईँ खुसी हुनुहुन्छ तपाईँ पाउनु भएन तपाईँ दुःखी हुनुहुन्छ त्यस कारण यो मूल्य मान्यताका लागि होइन यो माधव कुमार नेपालको असन्तुष्टि प्रचण्डको असन्तुष्टि फलानाको काङ्ग्रेसहरूको शेखर कोइरलाहरूको असन्तुष्टि मूल्य मान्यताको लागि होइन नि त जस्तो शेखर कोइरालाहरूले के भनेको भनेर मैले सुने भने शेरवादकी स्वास्नी त्यो गृहमन्त्रीकी स्वास्नी इत्यादि उनीहरूले त्यहाँ राखी छोडाएछ नि त सबै नेताले आफ्नो स्वास्नी त्यहाँ राखी छोडाएछ होइन शेखर कोरेलाहरूको भनाइ के छ भने तिनीहरूलाई त्यहाँ राख्नु भएन अथवा फोर्टी पर्सेन्ट हामीलाई समानुपातिकमा हाम्रा मान्छेहरू राखिदिनु पऱ्यो होइन भने हुँदैन यो नभनि छ प्रजातान्त्रिक समाजवाद के हुने अनि मुलुकको अर्थनीति के हुने भोलि जितेमा अथवा देश कुन मोडलले चलाउने चलाउने भन्नेमा त लडाइँ होइन जब यो खान्ते पिन्तेमै कसकी स्वास्नी राख्ने कसकी स्वास्नी नराख्ने भन्ने नै विषयवस्तु जस्तो अहिले शेरबहादुरले भन्लान् आज हाम्रा स्वास्नी राख्दा तिमीहरूलाई चिडचिड भइज तिमीलाई छोरी राख्दाखेरि हिजो पनि त काहीँ नोना कोइरालाको नाम थियो सुजाता कोइरालाको नाम थियो सुजाता इत्यादि नाम थियो त अनि त्यतिबेर चाहिँ श्वासनीवाद नहुने अहिले चाहिँ श्वासनीवाद हुने भनेर शेरबहादुरले भने त यी श्वासनीवादीहरू त फेरि आफसे आफ मुर्जाइहाल्छन् त्यसलाई किच्चा गर्छन् कुर्सी दिन्छ त्यस कारण ज जुन झगडा विचार सिद्धान्त देश जनता पार्टी क्रान्ति होइन त्यो झगडा कहिल्यै पनि स्थायी हुँदैन त्यो नपाउँदासम्म कुकुर झगडा भन्छु नि म कुकुरहरू लडाइँ गर्छन् होइन त्यो हड्डीको लागि नै गरेको लडाइँ हो त्यो जसले त्यो हड्डी पाउँछ त्यो ती चुप लागिहाल्छ एउटा चुप लाग्यो भने अर्को कुकुर पनि आफ्नो बाटो हिँड्छ अर्को हड्डी खोज्नु थाल्छ कुरो सिद्धिहाल्यो यो चाहिँ मूल्य मान्यताको झगडा नभएको हुनाले खिच्चा कुकुरको हड्डीको लागि भएको झगडा जस्तो भएको हुनाले त्यो हड्डी नपाउँदासम्म ख्याङख्याङ गर्ने हुन् एउटा हड्डीले शेरबहादुरले एउटाको तँलाई समानुपाति गरिदिउँला भन्छन् तँलाई मन्त्री बनाइदिउँला भन्छन् तेरी स्वासीलाई राजदूत बनाइदिउँला भन्छन् कुरो दिन्छ त्यसकारण यो चाहिँ मैले मेरो भित्र मेरो मनले भनेको कुरा के भने यो कुनै हालतमा स्थायी किनभने यो नहुने बित्तिकै ओली त्यहाँ आइहाल्छन् ओली आउने बित्तिकै यिनीहरूको अहिलेको स्वर्ग जस्तो अहिले कसरी यिनीहरूले लुटिरहेछन् त राज्य ऊ प्रधान न्यायाधीश जस्तोलाई त्यो हाल बनाएर कुनै विधिको शासन भन्ने काहीँ छैन अहिले देशमा कसैले केही मान्नु पर्दैन यहाँ त्यो भएको हुनाले मेरो मनले ग्यांग के भन्छ भने यो झगडा चाहिँ कुकुर झगडा भएको हुनाले हड्डीको लागि भएको झगडा भएको हुनाले यो मिल्छ त्यो हड्डी नपाउँदासम्मको यो ग्याङ्ग हो गारगार मुरमुर हो त्यो हड्डी पाउने बित्तिकै यिनीहरूको झगडा एक एक एकाएक सिद्धिन्छ र यिनीहरू गठबन्धनको मोर्चाबाट निर्वाचनमा जान्छन् यो सिट बाँडफाँडमै यति धेरै किचलो छ भने हिजो स्थानीय तहको चुनावमा पनि ए धोका भयो हामीलाई चाहिँ नि घात गरौँ भन्थे भोलि आगामी चुनावमा जसरी कतै धनकुटातिर विद्रोहका कुराहरू सुनिए अन्यत्र पनि त्यो भित्र चाहिँ नि मनमा त दबिरहेको होला ती कार्यकर्तालाई यदि दास होइनन् भने आगामी चुनावमा यिनीहरूले जसरी यहाँ बसेर ट्याक्क मिलाएका छन् यहाँ चाहिँ यति जितिन्छ या जितिन्छ भन्ने हिसाबले बाँडबाड गरेको छन् त्यही अनुरूपको नतिजा होला स्वतन्त्रहरूको पनि उदय छ के देख्नुहुन्छ डाक्टर साहब होइन त स्वतन्त्रको त उदय छँदैछ तर आफूभित्र पनि घोजपेज काटाकाट घात अन्तर्गात त भइ नै हाल्छ नि यो त कुनै ठुलो कुरा नै भएन किनभने हिजो कृष्णप्रसाद प्रसाद भट्टराईमाथि त घात भयो भने यिनीहरूमाथि घात हुने कुरा त कुनै ठुलो कुरा नै छैन नि र घात प्रतिघातको विशिष्ट स्वरूप योचोटि देखा पर्छ भन्ने छ तर अहिले मैले खालि के भनेको भने अब गठबन्धनको राजनीति चलिरहेछ गठबन्धनको हकमा मैले के भनेको भने सिटलाई लिएर यिनीहरूको गठबन्धन टुटफुट चाहिँ हुँदैन मैले यति मात्रै भनेको किन किन हुँदैन भने यो विचार सिद्धान्तको झगडा होइन जुन झगडा विचार सिद्धान्तको होइन जुन झगडा पिन्ते हो अब त्यो पिन्तेको झगडा त कहिले पनि स्थायी हुन सक्दैन नि त अब पिन्ते जसले खान पायो उनीहरू एक लाइनबाट जाने भए जसले खान पाएनन् उनीहरू अर्को लाइन जस्तो चितवनकै भन्नुहोस् न चितवनको सन्दर्भमा कतिले के भन्छन् भने जन एमाले जनहरूले नै मत बेचेको हुनाले त्यो भएको भन्छन् अरू अरू के भन्छन् भने जो काङ्ग्रेसको तर्फबाट विद्रोहमा उठेका थिए वास्तवमा तिनले एमालेका पुग्ने मतहरूलाई रोक्न सफल भएको हुनाले वास्तवमा रेणुको विजय भएको भन्छन् अब यसको त केही अन्त्य हुँदैन त्यस यी प्रवृत्तिहरू चाहिँ त्यहाँ कायमै रहन्छन् मुख्य कुरा के भने गठबन्धन चाहिँ जारी रहन्छ अब एका एक दुक्का के होला कहाँ अन्तर्गात होला कहाँ कुरा ऊ अब भनौँ न सिन्धुपाल्चोकमै मोहन बस्ने गए नचोड्ने भन्छन् विद्रोही उठिदियो भने के हुन्छ भन्ने कुरा भयो यस्तो अन्त काहीँ होला काहीँ नहोला कहीँ का विद्रोहीले जित्ला काहीँ नजित्ला कहीँ का गठबन्धनबाट पनि पराजित होला कहीँ विजय बढ्ला अब यो त चुनावी कुरा हुने नै हुन्छ सँगसँगै घात अन्तर्घातको जुन श्रृङ्खला हो यो अनन्तकालसम्म चलि नै रहने यसपल्ट पनि देखिने नै कुरा हुन्छ खालि सिद्धान्त त गठबन्धनको आधारमा उनीहरू निर्वाचनमा जान्छन् र प्रतिस्पर्धा गर्छन् त्यो मात्रै मैले देखाइदिन खोजेको विषय हो थाहा यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल हस् धन्यवाद